सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ शेयर परेका शेयर धनीहरू सम्पूर्णको डिम्याट एकाउन्टमा शेयर आइसकेको साथै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हिजो लिस्टिङ पनि भइसकेको छ। सो अब आइपिओ शेयर परेका लगानीकर्ताहरूलाई जिज्ञासाको विषय हुने गर्दछ कि शेयर कहिलेदेखि कारोबारमा आउँछ, ओपनिङ प्राइस कस्तो रहला, अर्थात् पहिलो कारोबार कतिसम्म रहेर होला, यस क्षेत्र अन्तर्गत यस कम्पनीसँग उस्तै देखिएका अन्य कम्पनीसँग कम्पेयर गर्दा कस्तो मुभ लेला, इनिसियल र्याली कतिसम्म जान सक्ला, अर्थात् शेयरले मूल्य वृद्धि मार्फत प्रोफिट कतिको दिने सम्भावना रहेको छ, साथै होल्ड गर्ने कि सेल गर्ने नछुटाइकन सबै जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारी तर्फ है त। सर्वप्रथम नेप्से सूचीकरण तथा कारोबार नियमावली अनुसार कुनै पनि कम्पनी नेप्सेमा सूचीकरण पश्चात सूचीकरण भएको अर्को कार्यदिनदेखि कारोबारमा आउने व्यवस्था रहेको छ र यस अनुसार सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको शेयर हिजो बिहिबार यस साताको अन्तिम कारोबार दिन नेप्सेमा लिस्टिङ भयो र अब आज चाहिँ शुक्रबार, भोलि शनिबार भएकोले अब पर्सि आइतबार अर्थात् चैतको 15 गतेदेखि कारोबारमा आउनेछ र अब ओपनिङ रेन्ज साथै पहिलो कारोबार के कस्तो रहला यसबारे कुरा गर्दा चाहिँ नेप्सेले हालै इन्ट्रोड्युस्ड गरेको नयाँ नियम अनुसार कुनै पनि कम्पनीको आइपिओ शेयर कारोबारमा आउँदा ओपनिङ रेन्ज चाहिँ उक्त कम्पनीको नेटवर्थ पर शेयर रु 100 भन्दा तल रहेको छ भने चाहिँ नेटवर्थ पर शेयरदेखि त्यसैको 3 गुणासम्म रहने र यदि नेटवर्थ पर शेयर चाहिँ रु 100 भन्दा माथि रहेको छ भने चाहिँ रु 100 देखि रु 300 सम्म रहेर निर्धारण गरिने भएको छ र यस नियम अनुसार सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आर्थिक वर्ष 2081-82 को वास्तविक प्रति शेयर नेटवर्थ अर्थात् नेटवर्थ पर शेयरलाई हेर्दा 94.77 रुपैयाँ रहेको छ, जुन 100 रुपैयाँ भन्दा तल रहेको छ। सो यस कम्पनीको ओपनिङ रेन्ज यसको नेटवर्थ पर शेयर रु 94.77 देखि लिएर यसैको 3 गुणा अर्थात् रु 284.31 सम्म रहेर पहिलो कारोबार हुनेछ र ओपनिङ प्राइस सम्भवतः माथिल्लो बिन्दुबाटै हुने देखिन्छ र यदि भयो भने अर्थात् पहिलो कारोबार 284.31 बाट भयो भने डिमान्ड उच्च देखिनेछ र सो कारोबार दिन ओपनिङ प्राइसदेखि पनि 10% सर्किट हानेर अर्थात् 284.31 को 10% भनेको 28.431 अङ्कले बढ्दा कम्पनीको शेयर प्राइस करिब 312.741 पहिलो कारोबारको दिनमै पुग्ने देखिन्छ इफ माथिल्लो बिन्दुबाट ओपन भयो भने। र यो त भयो ओपनिङ रेन्ज र प्राइसको कुरा। अब अन्य कम्पनीसँग कम्पेयर गर्दा चाहिँ यसको अस्ति भर्खरैदेखि कारोबारमा आएको अर्को जलविद्युत क्षेत्रको कम्पनी भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको शेयर प्राइससँग पनि कम्पेयर गर्न सकिन्छ र भुजुङ हाइड्रो पावर लिमिटेडलाई हेर्ने हो भने यस कम्पनीको हाल कारोबार गर्न मिल्ने टोटल किता वैदेशिक रोजगार तर्फको 1 लाख किता र सर्वसाधारण तर्फको चाहिँ 8,30,000 किता गरी कुल 9,30,000 किता रहेको छ र यसले अहिलेसम्मलाई हेर्न सक्नुहुन्छ 5 कारोबार दिन लगातार सर्किट हानिसकेको छ र अझै धेरै बढेर जाने देखिन्छ र यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ तपाईले आर्थिक वर्ष 2081-82 को वास्तविक प्रति शेयर नेटवर्थलाई हेर्नुहुन्छ भने 90.04 रुपैयाँ रहेको छ। त्यसैगरी प्रति शेयर आम्दानी अर्थात् ईपीएस अर्निङ पर शेयरलाई हेर्दा 10.81 रुपैयाँ रहेको छ र त्यसैगरी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको चाहिँ नेटवर्थ पर शेयरलाई हेर्दा 94.77 रुपैयाँ रहेको छ। त्यसैगरी ईपीएस अर्निङ पर शेयरलाई हेर्नुहुन्छ भने यसको चाहिँ अलि नेगेटिभ रहेको छ है, -0.31 रुपैयाँ रहेको छ। र अब सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको कारोबार गर्न मिल्ने शेयर संख्यालाई हेरौँ है त। यस कम्पनीले कुल 13,79,350 किता शेयर निष्कासन गरेकोमा 34,484 किता शेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई, त्यसैगरी 13,793 किता शेयर चाहिँ कम्पनीका कर्मचारीलाई, साथै 6,89,675 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि रहेका र यी सबै लक इन पिरियडमै पर्ने हुनाले यस बाहेककोलाई हेर्दाखेरि चाहिँ फ्लोटेड शेयर अर्थात् हाललाई कारोबार गर्न मिल्ने शेयर भनेको वैदेशिक रोजगार तर्फको 68,967 किता र त्यसैगरी जनरल पब्लिकको चाहिँ 5,72,431 किता हो र यसलाई जोड्दाखेरि चाहिँ जम्मा 6,41,398 किता शेयर कारोबारमा आउने देखिन्छ, जुन चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेडको भन्दा पनि करिब 3 लाख किता कम सप्लाई यसमा रहेको देखिएको छ। र अब कुरा गरौँ प्राइस कतिसम्म जान सक्ला त भन्दाखेरि अब डिमान्ड कतिको आउँछ र त्यो अनुसार सप्लाई भएन भने र एकदमै थोरै संख्यामा शेयर पनि रहेकोले अर्थात् लो क्याप हाइड्रोको रूपमा नै तपाईले यसलाई हेर्न सक्नुहुन्छ र बाँकी कुरा चाहिँ पछि कस्तो देखिन्छ कारोबारमा आउँदाखेरि हेर्नु पर्दछ। र समग्रमा यस कम्पनीलाई मूल्याङ्कन गर्दाखेरि हाल नेप्से इन्डेक्स बुल फेजमा जाँदै गरेको माहौल पनि देखिएकाले अहिले बजारले पनि अवश्य साथ दिने नै छ र यो सबै मूल्याङ्कनलाई हेर्दाखेरि चाहिँ प्राइस एकदमै उच्च जाने जस्तो देखिन्छ र लो क्याप हाइड्रोको हिसाबले पनि हामीले हेर्दा लगभग पहिलो र्यालीमा पर किता 8,900 प्लस इजिली जाने देखिन्छ र म्याक्सिमम पर किता 1000 प्लस देखि 12,1300 सम्म पनि जान सक्ने देखिएको छ र जुन 10 किताको हिसाबलाई हेर्दाखेरि चाहिँ 9-10 हजार देखि करिब 10-12 हजार प्लस सम्मको प्रोफिट शेयरको मूल्य वृद्धिले नै दिने सम्भावना रहेको देखिन्छ। र साथीहरू यो केवल सम्भावनाको कुरा हो र हामीले शेयर प्राइस ठ्याक्कै यति नै पुग्छ भनेर भन्न पनि थाहा पनि हुँदैन र हामीले ठोकुवा पनि गर्न हुँदैन, तर बिक्री गर्ने अर्थात् सेल गर्ने या कम्पनीको स्वामित्व कायम रहने, कम्पनीको पर्फर्मेन्स हेर्दै भविष्यमा कम्पनीको वित्तीय अवस्था सुध्रिँदै जाला कि या विविध कोणबाट तपाईलाई कस्तो लाग्दछ अर्थात् होल्ड गर्ने कि यी सम्पूर्ण अधिकार स्वयं लगानीकर्ताकै हुने गर्दछ। त्यसैले कारोबार भइरहँदा आफूले पनि मूल्याङ्कन गरी सेल गर्ने या होल्ड गर्ने भन्ने बारे स्वयंले नै डिसिजन लिनु हुन सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।